यो जस्तो प्राङ्गारिक पदार्थको माटोमा कमी नहोस् भन्नको लागि सरकारले पनि रासायनिक मलमा अनुदान दिनुको सट्टा प्राङ्गारिक मल उसले घरमा कति उत्पादन गरेको छ सो आधारमा उसलाई अनुदान दिने व्यवस्था र प्राङ्गारिक खेती गरेर कति उत्पादन गर्यो त्यसबाट पनि उसलाई चाहिँ सब्सिडीहरू दिने अथवा बजारमा सहजीकरण गरिदिने अथवा ढुवानीमा उसको उत्पादनलाई चाहिँ अनुदान दिन सकिन्छ कि भनेर योजना ल्यायो भने त सुसुप्त अवस्थाबाटै पनि माथि उठ्न सकिने स्थिति त रहेछ नि त। प्रशस्त छ। मैले भने नि तपाईको सुदूरपश्चिमको सामान आयो भने नि यो बुटोलदेखि काठमाडौँसम्मको उपभोक्तालाई खुवाउन चाहिँ हामी बाटो बन्नुपर्छ। हामीले माथिल्लो पहाडमा प्राङ्गारिक हाल्दिने हो पुरै सोच्ने नै होइन। अच्छा अब समस्या जे आउला देखा जाए के नै हुनेवाला छ कि हामीले प्राङ्गारिक गरे होइन र हामीले जैविक खेती गरे होइन हामीले ऋषिमुनि खेती गरे होइन हाम्रो बाबुबाजेले गरे होइन तपाईकै बाबुबाजेले पनि गरे होला मलाई लाग्छ। कहाँ त्यहाँ युरिया बोकेर बैतडीमा हाल्यो होला र मेरो बाबुबाजेले कहाँ डडेलधुरा बोकेर हाल्यो र। कुरो के हो भन्दाखेरिमा अब हामी त छिटो चाहियो नि त हामीलाई प्याक्ड बोरामा 50 किलो 40 किलोको रासायनिक मल युरिया डिएपी हाल्न रमाइलो भयो कि त्यो त्यहाँ गोबर हाल पहिला त्यसपछि त्यसमाथि गडौला छोडो त्यसलाई गडौलाले खानु पर्यो पकाउनु पर्यो फिल्टर गर्नु पर्यो हाल्न कसले मेहनत गर्ने। कहाँ छ मेहनती हातहरू। त्यो मेहनती हातहरू हुनको लागि एउटा नियम कानुन चाहिन्छ। अनि किसानलाई हामी यतिमा किन्छौँ भन्नुपर्छ त्यो किनेर त्यसलाई प्याकिङ गर्नुपर्छ। प्याकिङ गरेर त्यस्तो ढुवानीको साधनमा राखेर कुन मार्केटमा पठाउने हो। मेरो विकास तपाईको विकास भएर विकास हुँदैन। समग्र मुलुकको विकास हुनुपर्छ देशको जनताको ठाउँको हुनुपर्छ। तपाईमा ह्याप्पिनेस बढ्नुपर्छ तपाईमा खुसियाली बढ्नुपर्छ र त्यो चिजहरू भएको हुनाले सम्भावना छ। यसको त कति राम्रो सम्भावना छ। तपाईलाई यहाँ 16-17 किलोमिटर हिँडेर चाहिँ तपाईलाई पहाडी एरिया सुरु हुन्छ सुदूरपश्चिमको ओ कर्णालीको त्यो मोहनयालदेखि लिएर यो कञ्चनपुरको मलास भन्दा माथि चढ्यो भने 16-17 मिटरको रेन्जमा पहाडी एरिया सुरु हुन्छ। त्यो पहाडी एरियामा अनमोल चिजहरू हुन्छ र त्यस्तै हामीसँग दुईटा ठुलो फाँट मधेसको छ। यो मधेसको फाँटलाई कर्मिक रूपमा चाहिँ नै स्वस्थ कृषि उपज गरेर यहाँ हामीलाई जो हाम्रो नहुने धान चामल गहुँ पिठो मकै के हो हामीले खाने कार्बोहाइड्रेट जन्ने खाद्य पदार्थहरू यहाँ उत्पादन गर्ने टन्न लाएर हामी जम्मा कागजमा 28-29 लाख मान्छे देखिन्छौँ र हामीसँग जग्गा प्रशस्त छ। हाम्रा यो सम्पूर्ण कृषिको जग्गाहरूको नापजोख गर्ने कति कृषि क्षेत्र छ कहाँ छ कुन कुलो बनाउने यहाँ एउटा समूहलाई 2 लाख रुपैयाँ 4 लाख रुपैयाँ दिएर कुलो बन्छ अरे प्रोजेक्ट डिजाइन गर्नुपर्छ डीपीआर बनाउनु पर्छ डाङ कि ल यहाँको पानी यसरी जान्छ यति वर्षसम्म यो पानी सुक्दैन यसको हेड ठिक छ टेरी ठिक छ भनेर जानुपर्छ हामीले। अनि माथिल्लो पहाडमा तपाईले अक्सिजन च्याउ निकाल्छ ल भन्नुस् कस्तो राम्रो छ तपाईलाई यहाँ धेरै ठुलो कुलर र एसी चलाउनै पर्दैन। अझ माथि जानुस् अझ अक्सिजन हुन्छ तपाईको आजभोलि केराउ गाजरहरू निस्किन्छ माथिल्लो पहाडमा गयो भने। त त्यसको लागि के भने आफै मेहनत गर्नुपर्छ अथवा सरकारले चाहिँ बनाएको योजनाको आधारमा र किसानको अपेक्षाको आधारमा सरकारी कार्यक्रममा खर्च भएको आधारमा कृषि बालीहरूबाट हामीले चाहिँ प्रतिफल पाइराखेका छौँ कि छैन। सुदूरपश्चिमको अवस्था के छ सर सबै जिल्लाको कुरा गर्दाखेरि? अब यो चाहिँ एकदम गम्भीर र जटिल कुरो छ। अब कुरो के हो भन्दाखेरिमा प्रतिफल कतिपय ठाउँबाट राम्रै पनि आएको छ भने कतिपय ठाउँबाट आएको पनि छैन। अब सरकारको लगानी र कृषकको लगानी भन्ने कुरा छ। यसमा विभिन्न प्रकारका लगानीहरू हुन्छन्। हाम्रा कार्यविधिहरूले तोकेको छ कसैमा कति भनेर। र यो भन्दा पनि महत्त्वपूर्ण कुरो मलाई के लाग्छ भन्दा कि यो प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने हो भने यसका केही बुदागत रूपमा छलफल गरेर कार्यक्रम योजना तर्जुमा गर्नुपर्छ न कि कुनै व्यक्ति विशेषको त्यो कृषि भन्दा पनि बाहिरको सेक्टरको मान्छेको अथवा अन्य कुनै मान्छेको दबदबामा आएर क्षेत्रमा हात हाल्ने हो भने हिजो त बारिसले एउटा च्यालेन्ज गरेकै छ कि यो चेतावनी हो हाम्रा यी वातावरणमा हाम्रो भूमिका कस्तो छ के छ भन्ने कुराहरूदेखि लिएर र यसले एउटा चेतावनी पनि दिन्छ। लगानी धेरै जान्छ लगानी अनुसारको प्रतिफल थोरै मात्रामा आउँछ।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ सुन्दै आइराख्नु भएको छ। हप्तामा 6 दिन शनिबार बाहेक नागरिक सवाल आउने गर्छ र मैले विविध प्रसङ्गमा, विविध विषयवस्तुमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेको छु नागरिक सवालमा। आज मैले कृषिका कुराकानी गर्नेछु। कृषि विकास निर्देशनालयका निर्देशक यज्ञराज जोशीसँग। उहाँसँग म केही छिनपछि कुराकानी गर्नेछु। उहाँलाई म मेसेन्जरमा जोड्नेछु, भिडियो कल गरेर कुराकानी गर्नेछु, संवाद गर्नेछु। र अहिले कृषिको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि धान भित्र्याएर गहुँ खेतीका लागि तयारी गर्ने अवस्था हो, यो समय हो। पहाडी जिल्लामा अति चिसो हुने ठाउँमा त गहुँहरू छरिसकेको स्थिति पनि होला, तर तराईको सन्दर्भमा भने अहिले धान खेती नै भित्र्याउने समय हो। यद्यपि हिजो रातभरि परेको पानीले गर्दाखेरि किसानहरूले काटेर खेतमा सुकाउन राखेको धान पानीमा डुबेको छ, जसले गर्दाखेरि उहाँहरूलाई क्षति हुन सक्ने सम्भावना रहेको छ। यसै गरी तरकारी खेती गर्नेहरूका लागि पनि यो अहिले परेको पानीले गर्दाखेरि त्यो सम्भवतः त्यो नराम्रो हुन्छ कि भन्ने अनुमान मैले गरेँ। यो विषयमा पनि कुराकानी गर्नेछौँ। हिजो रातभरि जसो पानी परेको छ धनगढीमा, यही अवस्था सम्भवतः आसपासका क्षेत्रमा पनि हुनुपर्छ होला, जसले गर्दाखेरि अब कार्तिकको यो सङ्क्रान्ति मसान्तमा पानी पर्नाले गर्दाखेरि पानी पर्यो भने यसको असर हिउँदभरि नै रहन्छ भनेर पनि भन्ने गरिन्छ। कार्तिकको पहिलो साता पानी पर्यो भने या हिउँदभरि लगभग पानी धेरै जसो पर्छ या चाहिँ पर्दै नपर्ने पनि हुन्छ भनेर चाहिँ यो एउटा सामान्य अनुमानका आधारमा किसानहरूले भन्ने गरेको हामीले पनि सुनेका छौँ। हिउँदमा के कस्तो होला त्यो चाहिँ पछि थाहा नै होला, तर अहिलेको पानीले किसान जसले आलु लगाएको छ उहाँहरूलाई भने यसले घाटा गर्छ होला र धान पाकेर काटेर चाहिँ खेतमा राखेका किसानहरूलाई पनि यसले नराम्रो गरेको छ। र खल्ला खेत हुनेहरूका लागि पनि गहुँ खेतीका लागि अहिले पानी पर्नुले गर्दाखेरि गहुँको उत्पादन प्रभावित हुने कुराहरू बताइन्छ। किसानहरूको यो व्यावहारिक ज्ञानका आधारमा उहाँहरूले यो कुरा भनेको, हामीले पनि सुनेको आधारमा मैले यो कुरा भने। लगभग धेरै जसो ठाउँमा हिजो रातभरि पानी परेको छ। धनगढीका केही ठाउँहरू त जलमग्न पनि भएका छन्। धनगढीको क्याम्पस चोकमा पानी छ। यसै गरी वडा नम्बर 8 र 7 को बुद्ध चोकदेखि दक्षिणतिरको बस्तीहरूमा पानी जमेको स्थिति छ, पानीको निकास नहुनाले गर्दाखेरि। यस्तै गरी अन्य अब खेतहरूमा पनि पानी जमेको स्थिति छ, जसले गर्दाखेरि काटेको धानमा यसले चाहिँ समस्या गर्छ भन्ने चिन्ता किसानहरूको रहेको छ। धनगढीको अतरिया 6 लेन सडकमा डिभाइडरले गर्दाखेरि समस्या हुन थालेको सवारी चालकहरूले बताउने गरेका छन् र त्यो सडकको दुवै साइडमा दुवैतर्फ डिभाइडरहरू राखिएको छ, जसले गर्दाखेरि दुर्घटनाको जोखिम बढेको र डिभाइडरभन्दा यतापट्टि त्यो पार्किङ जस्तै भएको, त्यहाँ सवारी साधनहरू विभिन्न किसिमका पार्किङ गर्ने, यसै गरी फोहोर मैला विसर्जन गर्ने, प्लास्टिक बोतल जन्य ढुङ्गा माटो बालुवा लगायतका चाहिँ फोहोरहरू 6 लेन सडकमा चाहिँ देखिन्छ, जसले गर्दाखेरि सवारी साधन गुड्दाखेरि कुहिरीमण्डल नै हुनुपर्ने स्थिति पनि छ। 6 लेन सडकको दुरावस्था चौराहादेखि दक्षिणतिरको खण्डमा निकै नै धेरै फोहोर विसर्जन गर्ने ठाउँ, डम्पिङ साइड नै 6 लेन सडक बनाइएको छ धनगढीमा। यसको रेखदेख गर्न नसक्दा समस्या भएको छ। कञ्चनपुरमा नदीजन्य पदार्थको चरम अभावले गर्दाखेरि विकास निर्माण प्रभावित भएको समाचारहरू प्रकाशित भएका छन्।
स्थानीय तह र निर्माण व्यवसाय बीचको विवादका कारण महाकाली नदीबाट उत्खनन रोकिँदा विकास निर्माण प्रभावित बनेको छ। हरेक वर्ष असोज 1 गतेदेखि कञ्चनपुरको महाकाली नदीबाट नदीजन्य पदार्थ उत्खनन गर्न अनुमति दिने गरेको भए पनि यस वर्ष स्थानीय तह र निर्माण व्यवसाय बीचको विवादका कारण उत्खनन रोकिँदा विकास निर्माण प्रभावित बनेको हो। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको निर्माणलाई प्रभावित गर्ने गरी भीमदत्त नगरपालिकाले नदीजन्य उत्खननका लागि ठेक्का आह्वान गरेको दाबी गर्दै पुल निर्माण कम्पनीले उच्च अदालत दिपायल महेन्द्रनगर इजलासमा मुद्दा दायर गरेको थियो। यो मुद्दामा गत भदौ पहिलो साता अदालतले परमादेश जारी गर्दै पुल निर्माण स्थल 500 मिटर दक्षिण र 1500 मिटर उत्तरमा समेत उत्खनन गर्न सकिने आशयसहितको आह्वान भएको ठेक्का निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल सम्झौता नगर्न भनेको थियो। यसअघि भीमदत्त नगरपालिकाले महाकाली नदीमा पुल निर्माण स्थलको क्षेत्र छोडेर रोयल्टी उठाउने ठेक्का दिँदै आएको थियो। उता महाकाली पुल आयोजनाले पुलको 500 मिटर दक्षिण र 1500 मिटर उत्तर पुलको क्षेत्राधिकारभित्र पर्ने भएकाले रोयल्टी उठाउनका लागि निर्माण अवधिभर ठेक्का दिन नपाउने बताउँदै आएको छ। उक्त मुद्दाको पेशी आगामी कार्तिक 14 गते तोकिएको छ। पुल निर्माण कम्पनी कुमार CFEC जेबीका इन्जिनियर किशोर राज पाण्डेयले पुल निर्माण नै प्रभावित हुने गरी नगरपालिकाबाट ठेक्का आह्वान भएपछि बाध्य भएर न्यायका लागि अदालत गुहारेको बताएका छन्। पुलको 70% काम सकिँदासम्म पुल निर्माणको क्षेत्र छोडेर विगतमा रोयल्टीका लागि नगरपालिकाले ठेक्का दियो। अहिले भने यस वर्ष भने पुल मुनिबाटै उत्खनन गर्न मिल्ने आशयले रोयल्टी ठेक्का भएपछि समस्या पर्ने स्थिति देखियो। उनले पुलको 500 मिटर दक्षिण र 1500 मिटर उत्तरको क्षेत्र छाडेर नगरपालिकाले आफै पनि अमानतमा उत्खनन गरेर पछि हिसाब मिलान गर्न मिल्ने दाबी गरेका छन्। निर्माण कम्पनीले पुरै महाकालीको उत्खनन रोक्यो भनेर कुप्रचार गरियो। उनले भने अदालतमा विचाराधीन विषय भएकाले धेरै बोल्न मिल्दैन। यसरी पुल निर्माण र स्थानीय तहबीच विवाद हुँदा कञ्चनपुरमा विकास निर्माण क्रसर उद्यमी र घर निर्माण गरिरहेका स्थानीयवासी बालुवा गिट्टी ढुङ्गाका लागि भौतारिरहेका छन्। महाकालीमा उत्खनन गर्न समस्या हुँदा यहाँका ठूला विकासी आयोजना समेत प्रभावित बनेका छन्। अनमोल क्रसरका सञ्चालक तेज बहादुर चन्दले महाकालीमा उत्खनन रोकिँदा मारमा रहेको बताए। अदालतले पुलको क्षेत्र छोडेर उत्खनन सहज गर्न कुनै अवरोध गरेको देखिँदैन। जनप्रतिनिधि किन जनताको समस्याप्रति बेखबर जस्तै भए भन्ने नै गम्भीर विषय हो। उनले 1 महिनादेखि उत्खनन नहुँदा क्रसर उद्योग पनि समस्यामा रहेको बताए। महाकालीमा गिट्टी कुटेर जीविका चलाउने वर्ग पनि यसबाट धेरै प्रताडित छ। विवाद सुल्झिँदै जाला तर अहिले अल्पकालीन निकास नगरपालिकाले खोज्नुपर्छ। त्यसैगरी निर्माण व्यवसायी मान बहादुर चौधरीले नदीजन्य पदार्थको अभावले निर्माण प्रभावित भएको बताए। हरेक दिन दर्जनौं फोन कल बालुवाका लागि आउँछन्। चौधरीले भने लुकीछिपी आउने नदीजन्य पदार्थ महँगोमा किन्न बाध्य छन्। त्यसैगरी पुल निर्माण कम्पनी र भीमदत्त नगरपालिकाबीच रोयल्टी विवाद पनि छ। नगरपालिकाका नाममा देखिएको बेरुजु नगरपालिकाले पुल निर्माण कम्पनीबाट असुल्नुपर्ने भन्दै करोडौं रकम माग गर्दै आएको छ। तर पुल निर्माण कम्पनीले पुलको लागत इस्टिमेटमै नभएको विषयमा रोयल्टी नतिर्ने दाबी गर्दै आएको छ। पुलको लागत इस्टिमेट सरकारले बनाएर सोही अनुसार हामीलाई काम गर्न दिएको छ। इन्जिनियर पाण्डेले भने यो विषय पनि अदालतमा छ। अदालतको फैसला मान्य हुनेछ। भीमदत्त नगरपालिका 13 का वडाध्यक्ष लालबहादुर साईले नदीजन्य पदार्थ उत्खनन गर्न नपाउँदा सर्वसाधारण समस्यामा रहेको बताए। यो विषयमा आज दिउँसो नगरपालिकामा बैठक पनि डाकिएको छ। उनले भने विवादले महाकाली तटीय क्षेत्रको विपन्न नागरिक निकै मारमा परेका छन् भन्ने खबर प्रकाशित भएको छ। यो चाहिँ कञ्चनपुरको नदीजन्य पदार्थ उत्खननमा भएको समस्या चरम अभावले गर्दाखेरि विकास निर्माण प्रभावित भएको भन्ने विषयमा थियो। छोटो व्यापारिक विश्राम पछि म कृषि विकास निर्देशनालयका निर्देशक एगेरा जोशीसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम लम्की एफएम सुन्दै गर्नु। दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट।
दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो गढीमा नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अब भने म कृषि विकास निर्देशनालय दिपायलका प्रमुख यज्ञराज जोशीसँग कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँलाई म मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु। कृषिको विषयमा कृषिबाट समृद्धि हासिल गर्ने लक्ष्य सरकारहरूको रहेको छ। कृषि नेपाल कृषि प्रधान देश भएको हुँदा कारणले गर्दाखेरि कृषिमा अनेक सम्भावना रहेका र कृषि लक्षित विभिन्न कार्यक्रमहरू पनि ल्याइएको चाहिँ देख्न सकिन्छ। सुदूरपश्चिम सरकारले पनि कृषिबाट आर्थिक समृद्धि हासिल गर्ने अभिप्राय राखेर बजेट निर्माण गर्ने, बजेट वक्तव्यहरू बजेट चाहिँ सार्वजनिक गर्ने गरेको छ। तथापि अहिलेसम्म अब कृषिमा जति उत्पादन अथवा कृषिमा जति लागत हुन्छ सो आधारमा उत्पादन हुन नसक्दाखेरि समस्या भोगिराखेको किसानहरूले बताउने गरेका छन्। मैले मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु यज्ञराज जोशी सरलाई र म प्रयास गरिराखेको छु। कृषिका हिसाबले अब सुदूरपश्चिम मिलेको भूगोल छ। तराई, पहाड, हिमाल 9वटा जिल्ला कैलाली र कञ्चनपुर, तराई र फाँपर क्षेत्रमा पर्छन्। त्यसपछि सर नमस्कार, हजुरको मोबाइल यसो रोटेट गर्नु पर्यो। तेर्सो आयो, के गर्नु पर्यो? यस्तो माथि यस्तो आयो हजुरको फोटो। हो अहिले ठिक छ, यो ठिक छ, अहिले ठिक छ। ओके। आदरणीय श्रोता, हामीसँग कुराकानी गर्नको लागि कृषि विकास निर्देशनालय डोटीका दिपायलका प्रमुख यज्ञराज जोशी जोडिनु भएको छ मेसेन्जर कलमा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर। नमस्ते नारायणजी, तपाईँलाई पनि नमस्ते। तपाईँको मिडियालाई पनि एकदमै बधाई, धन्यवाद छ। तपाईँहरूले किसानसँग जोडाउनुहुन्छ, थ्याङ्क यू। अब यो सुरुमै यो किसानका कुराहरू गरिराख्दाखेरि यो हिजो रातभरि परेको पानीको प्रभाव अब कृषिमा के होला भन्नेबाट चाहिँ कुराकानी सुरु गर्नु पर्यो भन्ने मलाई लाग्यो। यो हिजो राति पानी पर्यो, यसले काटेको धानलाई त नोक्सान गर्छ होला। अब गहुँ खेती र त्यसपछि तरकारी बालीका लागि यो पानी कतिको सहयोगी हुन्छ अथवा यसले अप्ठ्यारो गर्छ सर, के हुन्छ? अब यस्तो छ, तरकारीको सन्दर्भमा कुरा गर्ने, लगाएको तरकारीहरू यदि पानी जम्ने जग्गामा छ भने त्यो तरकारी अधिकांश मात्रामा बिग्रिन्छ। अब
र अलि माथिल्लो जग्गा छ बलौटे दोमट भएको पानी सहजै निकासा हुने थियो भने त्यसमा के हदबद छ। तैपनि तरकारीको अवस्था उमेर कस्तो अवस्थामा छ, पत्ता खाने तरकारी छ कि फल खाने तरकारी छ कि फुल लागिराखेको अवस्थामा छ कि समग्रमा हिजोको जो पानी परेको छ ओपन फिल्डमा लगाएको तरकारीमा यसले ठुलो नकारात्मक प्रभाव पारेको छ। र पानी जम्ने जग्गा छ भने त त्यो सिद्धिन्छ। म तपाईँलाई अब उदाहरण त मैसँग भिडियो छ एउटा अहिले भर्खर मेरो आफ्नो करेसाबारी मैले बनाएको थिएँ, पुरा पानी जमेर लो ल्यान्ड काम लाग्दैन। धानको सन्दर्भमा कुरा गर्ने हो भने धानको खडाबालीलाई त्यति असर नपर्ला अझै पनि, र जुन काटेर कुन्यु लगाइसकेका छन् र हिजो रातिको पानी जो छ यो पानी एक्चुअली यो अहिले फेवर होइन। यो पानी कृषिको लागि कुनै पनि हालतमा राम्रो मानिएन। हिजो छोडी अस्ति मात्र तपाईँसँग भने कुरा भएको थियो धानका डाटाहरूको कुरा गर्ने, मैले भन्दै थिएँ यो फ्युचरको कुरा भन्न सकिँदैन, प्रिडिक्सन गर्ने कुराहरू। अब यसले क्वालिटी त 100% घटाइहाल्यो यो पानीले। यो पानीले यसको गुणस्तर त घटाउँछ। अब चामलको मात्रा तपाईँको टुट्ने चामल बढी निस्किन सक्छ प्रशस्त मात्रामा कुन्यु लगाएकोमा भने उतापट्टि खडाबालीमा पनि यसको असर चाहिँ नि स्योर एन्ड सर्टेन परिहाल्छ। अब पानीको मात्रा कति बढ्ने हो त्यो कुराले डिटरमाइन गर्छ। अझै पानी बढ्यो भने झन् चाहिँ धानमा क्षति हुन्छ, काट्न बाँकी रहेको काटिसक्यो, क्षति हुन्छ, राम्ररी क्षति हुन्छ। किन चामलहरूको मात्रा टुट्दै जान्छ कि मिलिङ गर्दाखेरि, त्यसलाई मिलमा हाल्दाखेरि टुट्ने सम्भावना रहन्छ, क्वालिटी कन्ट्रोल हुँदैन। भात पनि बिग्रिन्छ होला पछि। हजुर, भात पनि यसरी भिजेको धानको भात पनि नराम्रो हुन्छ। हो अब अलिकति राम्रो बास्ना आउँदैन, अलिकति ढुस्सके टाइपको बास्ना आउँछ। त्यसपछि जुन अहिले अब यो पानीले गहुँ खेतीलाई पनि प्रभावित पार्छ ओभरअलमा कुरा गर्दा? ओभरअलमा पार्दैन, यसले पोजिटिभ रिजल्ट नै दिन्छ गहुँलाई। अब पानीको मात्रा कहिलेसम्म पर्ने भन्ने कुरामा असर पार्ने हो। गहुँलाई चाहिँ यसले राम्रो एउटा नेचुरल चिसान दिन्छ, यसले फाइदा हुन्छ। अब लगाइने यो बारिस पछि लगाइने हरेक बालीहरूलाई चाहिँ यसको रिजल्ट राम्रो आउँछ। तर यो वर्षा पानी पर्नुभन्दा अगाडि लगाएको तरकारी बालीमा पनि यसले नोक्सान चाहिँ गर्ने देखियो। गरिसक्यो नि, गर्ने होइन गरिहाल्छ नि। यो त तपाईँको मैले भने नि लिफी भनेको पत्ता खाने भेजिटेबलहरू जस्तै साना साना काउलीका बिरुवाहरू लगाइरहेको छ किसानहरूले, प्रशस्त मात्रामा लगाएको छ। बन्दा लगाएको छ, तम्चुर लगाएको छ, मेथी लगाएको छ, कसैले टमाटर लगाएको होला। पानीको प्रकोप कहाँनिर कति मात्रामा थिच्यो, माथिबाट पनि असर पारो। हिजोको पानी वास्तवमै गजबको पानी छ। मैले 12 बजेर 38 मिनटमा बोलेको थिएँ, म आफै पनि डराएँ कि ओहो यो के पानी हो भनेर। अब सायद मेरो यस छेउमा एउटा टिनको घर भएको हुनाले पनि त्यसको आवाज बढी होला, तर पानी चाहिँ विशाल नै थियो। अनि यसले तरकारी बालीलाई असर पार्यो। र अब आउने बालीहरूमा चाहिँ 10-15 दिन पछि लगाइने बालीहरू हुन् भने त्यसलाई चाहिँ अलिकति इरिगेसनको मामलामा, सिँचाइको मामलामा अलिकति पोजिटिभ यो भयो वर्षा, हिजो रातिको वर्षाको हामीले चाहिँ चर्चा गऱ्यौँ। यसपछि अब यो समग्र चाहिँ कृषि उत्पादनका कुराहरू, कृषिबाट जुन समृद्धि हासिल गर्ने भन्ने सरकारहरूले हरेक वर्ष बजेट वक्तव्यमा त्यो कुराहरू दोहोऱ्याउने र बजेटबाट आउने योजनाहरू पनि कृषिमा विशेष सहुलियतका कुराहरू चाहिँ गर्ने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारहरूले पनि कृषिलाई पहिलो प्राथमिकतामा राखेर योजना निर्धारण गर्ने गरेका छौँ भनेर भनिँदै आएको छ। तर यो सरकारको लगानी त्यसपछि किसान स्वयंको लगानीको आधारमा हाम्रो कृषिबाट प्रतिफल चाहिँ कतिको प्राप्त चाहिँ भइराखेको छ भन्ने यहाँहरूको मूल्याङ्कन, यहाँहरूले प्राप्त गरेको तथ्याङ्कले देखाउँछ सर। नारायणजी, हजुर, मैले अहिले गरेको प्रश्न सुनिएन? फेरि भन्नु त, लास्टमा कुरो बुझिएन। यो अब सरकारहरूले लगानी गरेको, किसानले पनि स्वयं आफैले लगानी गरेको हुन्छ, लगानीको आधारमा अथवा सरकारले चाहिँ बनाएको योजनाको आधारमा र किसानको अपेक्षाको आधारमा, सरकारी कार्यक्रममा खर्च भएको आधारमा कृषि बालीहरूबाट हामीले चाहिँ प्रतिफल पाइराखेका छौँ कि छैन? सुदूरपश्चिमको अवस्था के छ सर, सबै जिल्लाको कुरा गर्दाखेरि? अब यो चाहिँ एकदम गम्भीर र जटिल कुरो छ। अब कुरो के हो भन्दाखेरिमा प्रतिफल
कतिपय ठाउँबाट राम्रै पनि आएको छ भने कतिपय ठाउँबाट आएको पनि छैन। अब सरकारको लगानी र कृषकको लगानी भन्ने कुरा छ। यसमा विभिन्न प्रकारका लगानीहरू हुन्छन्। हाम्रा कार्यविधिहरूले तोकेको छ कसैमा कति कसैमा कति कसैमा कति भनेर। र यो भन्दा पनि महत्त्वपूर्ण कुरो मलाई के लाग्छ भन्दा कि यो प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने हो भने यसका केही बुदागत रूपमा छलफल गरेर कार्यक्रम योजना तर्जुमा गर्नुपर्छ, न कि कुनै व्यक्ति विशेषको त्यो कृषि भन्दा पनि बाहिरको सेक्टरको मान्छेको अथवा अन्य कुनै मान्छेको दबदबामा आएर क्षेत्रमा हात हाल्ने हो भने। हिजो त बारिसले एउटा गरेकै छ कि यो चेतावनी हो हाम्रा यी वातावरणमा हाम्रो भूमिका कस्तो छ के छ भन्ने कुराहरूदेखि लिएर, र यसले एउटा चेतावनी पनि दिन्छ। लगानी धेरै जान्छ, लगानी अनुसारको प्रतिफल थोरै मात्रामा आउँछ। अब मैले 10 लाख रुपियाँ खर्च गरेँ अनि त्यहाँ चाहिने 2 बिघामा खेती गर्यो भने त्यो बहादुरी मान्दैन। मेरो आफ्नो पर्सेप्सन, कसैको पर्सेप्सनमा यो ठिक होला, कसैको विचारमा यो ठिक होला। कृषि सुदूरपश्चिमको कृषिलाई मलाई लाग्छ कि धेरै समय पनि लाग्दैन, क्षणभरमै यसलाई रूपान्तरण गर्न सकिन्छ। त्यसका लागि धेरै ठुलो सेक्रिफाइसको खाँचो छ, धेरै ठुलो त्याग गर्न सक्नुपर्छ। हरेक एङ्गलबाट त्याग गर्न सक्नुपर्छ। किसानले गर्न सक्नुपर्छ, कर्मचारीले गर्न सक्नुपर्छ, पोलिसी मेकरले गर्न सक्नुपर्छ, राजनेता भन्नेले गर्न सक्नुपर्छ। यी सबै कुरालाई मध्यनजर राखेर यदि जाने हो र सम्पूर्ण यसका व्यापारीहरू, यसका खरिदकर्ताहरू, यसका बिक्रीकर्ताहरू सबैको एउटा सर्टेन मुनाफाहरू के कस्तो हो भनेर राख्ने हो भने सबै व्यक्ति विन विन हुन्छ, लाभान्वित हुन्छ। अदरवाइज आयात चाहिँ बढेको छ, केही नयाँ बालीमा हामीले नयाँ आयाम थपेकै हो, नथप्या होइन, नयाँ फ्रुट्सहरू इन्ट्रोड्युस भएकै हुन्। र यी हुने अहिले त हुँदैछन्। भोलि मात्रा बढायो भने कहाँ बिक्री गर्ने, कसरी बिक्री गर्ने, फेरि किसानको टाउको दुखाइ त्यही हुन्छ। अनि अन्य मुलुकबाट ल्याउने अनि ल्याउने आदि अनादिले गर्दाखेरि यहाँको किसानले मार खान सक्छ। सबै कुरोको खाँचो छ, जनचेतनाको खाँचो छ। मेरो देशको किसानले चिज मैले पिउनुपर्छ, मैले खानुपर्छ, मैले उसलाई 2 रुपियाँ बढी हाल्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। त्यसमा कस्ता प्रकारका ट्याक्सहरू लगाउने, किसानले त गर्छ नि। वाइल्डको किसानलाई किन कमाउने, उहाँ चाहिने त्यो उहाँ दुधला खानको किसानलाई किन रहर छैन पैसा कमाउने। त्यहाँ टमाटर भान्डा लगाएर के गर्ने, लगाऊ त हामीले भनेका छौँ। त्यसको समुचित मार्केटिङ कहाँ छ? यसर्थ पकेटहरू डेभलप गरेर त्यो किसानलाई नै, आधिकारिक किसानलाई नै त्यसका संयोजकहरू बनाउने, दौडाउने हो भने रिजल्ट आउला जस्तो लाग्छ। नभए सामान्य रिजल्ट आउँछ जान्छ। जस्तो यो अपेक्षित जुन परिणामका लागि जिम्मेवार कसलाई बनाउँदा त्यो प्रतिफल राम्रो हुन्छ? प्रदेश सरकारले पोलिसी बनाउने र अधिकतम जिम्मेवारी स्थानीय तहको सरकारमा दियो भने कृषिबाट किसानले मुनाफा प्राप्त गर्न सक्छन्। अब यो जिम्मेवारी कसलाई दिने, कसले यो चाहिँ नि पावर युज गर्ने भन्ने कुराले विकास हुँदैन जस्तो मलाई लाग्छ। जिम्मेवारी सबैले दिन्छ। सबैले अहिले आधा घण्टा 2 घण्टापछि खाना खान सुरु गर्छ। सिम्पली बुझ्ने के हो भन्दाखेरि सबै जिम्मेवार हुनुपर्छ। मैले अघि यहाँलाई लामो एउटा शब्द बोलेको थिएँ, यसका पोलिसी मेकरहरू जिम्मेवार हुनुपर्छ। यसलाई चाहिँ नि युज गर्ने चाहिँ नि यो लाभग्राहीहरू जिम्मेवार हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, ढुवानीकर्ता जिम्मेवार हुनुपर्छ, प्रशोधनकर्ता जिम्मेवार हुनुपर्छ। सबैको दायित्व, यो सबैको दायित्व सुधार्नु पर्नेछ के सुध्रिनु पर्नेछ हामीहरूले, अनि हुन्छ। अब स्थानीय सरकारलाई दिने, स्थानीय सरकारमा किसान प्रोग्राम त स्थानीय सरकारमा लागू त हुने हो नि। हामी प्रत्येक कार्यक्रम एउटा गाउँमा लैजाँदैछौँ, हामी त्यो पाटनमा लैजाँदैछौँ बैतडीको भने कहाँ हुन्छ? त्यहाँको स्थानीय सरकार नै हो। र यो कुराहरूमा मैले के बुझ्छु भन्दाखेरिमा कृषिको विकासको लागि स्थानीय सरकारहरूले प्रशस्त पैसा राख्नुपर्छ। आफ्नो जनताको उमेर बढाउनु पर्यो के, त्यसको शरीरलाई अलिक तन्दुरुस्त पार्नु पर्यो, खाइलागेको बनाउनु पर्यो। यी कुराहरू हुन्। उसले बिक्री वितरणको लागि उसलाई एउटा सुनिश्चित बजारहरू हुनु पर्यो, सरकारले ट्रान्सपोर्ट गरिदिनु पर्यो, प्रशोधन केन्द्र खोलिदिनु पर्यो,
त्यो ठाउँमा लगिदिनु पर्यो। यो सबै व्यवस्थापन गर्न ब्रेन स्टर्मिङ गर्नुपर्छ। एउटा जागिरी खाने मान्छे मात्र पर्फेक्ट हुँदैन, एउटा बाहिर स्पिच दिने मान्छे मात्र पर्फेक्ट हुँदैन। हरेक तह र तबकाको मान्छेलाई राखेर हामीले यो प्रदेशको कृषिलाई कस्तो राम्रो बनाउनु पर्छ, कस्तो स्वस्थ कृषि खानुपर्छ। हामीलाई स्वस्थ कृषि चाहिएको छ। अब राम्रो त्यो बढी उत्पादन भन्दा पनि तपाईलाई बिहान तरकारी खिलायो हाम्रो किसानले र त्यो तरकारीमा तपाईको शरीरमा विष छिर्दै गइरहेछ भने त्यो खानाले के गर्छ? हामीले यहाँसम्म जानुपर्छ। यति मसिना कुराहरूसम्म ध्यान दिन सक्यौँ भने मलाई लाग्छ लामो आउने सन्ततिहरूले पनि पाउँछ जस्तो लाग्छ। अहिले अब कृषिमा बढी उत्पादनका कुराहरूलाई ध्यान दिँदाखेरिमा यो रासायनिक मलहरूको अत्याधिक प्रयोग, त्यसपछि यो कीटनाशक औषधिहरू पनि रासायनिक नै प्रयोग बढेको कुराहरू सुनिन्छ। बाहिरबाट आउने तरकारीहरू फलफुलहरूमा पनि खाद्यान्नमा पनि त्यो कुरा चाहिँ हुने र यहीँ उत्पादन हुने कुराहरूमा पनि त्यो अत्याधिक मात्रामा रहने गर्छ। यसलाई नियमन गर्नको लागि अब जनचेतना सबैभन्दा प्रभावकारी हुन सक्छ होला। त्यो दिशामा चाहिँ के कतिको प्रगति भएको चाहिँ पाउनुभएको छ यहाँहरूले? यो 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 सबै चिज बाहिरबाट आउँछ। नेपालको कृषि भनेको सबै बाहिरबाट सञ्चालित हुने कृषि हो। हामीलाई पानी तान्नु पर्यो जमिन मुनिबाट भने पनि त्यसमा लाग्ने औजार उपकरणहरू सबै अन्य मुलुकबाट आउँछ। केवल हामीसँग त्यो नेचुरल चिजहरू हुन्छ। अब कृषि हिजोको कृषि कस्तो थियो, बीचमा कस्तो हुन गयो, आजको कृषिले के असर पार्दैछ, भोलिको कृषि कस्तो गर्ने भन्ने कुराहरूमा मन्थन गर्ने हो। रासायनिक मलले मात्र के गर्ने अथवा बिउ कीटनाशक औषधि मात्र प्रयोग गराएर के गर्ने? यसर्थ घरको चिज हामी छोड्दैछौँ। कहाँ छ यहाँ किसानहरू पनि मलाई लाग्छ कि धेरै छैन। भयभरको गाई बस्तु चाहिने सडकमा छ, जङ्गलमा गाई बस्तु छाडिया छ, घरमा छैन। अनि कृषि कहाँबाट बलियो हुन्छ? रासायनिक मल मात्र त्यो हुँदैन। यो भ्रममा पर्नु हुँदैन। हामीले हाम्रो जमिनलाई, हामीलाई त के मिनिङ छ? एउटा मान्छेको औसत उमेर भनेको नेपाली डाटा अनुसार कति 65, 66, 68 वर्ष लाग्यो होला। मानव उमेर 100 वर्ष हो र त्यो वर्षसम्म बाँच्नको लागि स्वस्थ खाना खाने हो। त्यो विषादी खाने होइन। विषादी पनि हाल्दाखेरि त्यो धेरै छ। गाउँमा यसको चेतना कति हाल्ने, कसरी हाल्ने, त्यसपछि कहिले बजारमा ल्याउने भन्ने कुरा। अब के गर्ने त? कृषि उपजको लागि के गर्ने भन्दाखेरिमा किसान नै हुन् भने पहिला त एउटा लगाउनु पर्यो कि अब त यो ढङ्गले हुँदैन। यो पैसो जताभावी जानु भएन, कहीँ पनि कसैको पकेटमा पनि जानु भएन। नम्बर 1। नम्बर 2, किसान व्यापारी हो, उद्यमी हो, कृषि गर्ने मान्छे हो भने उसले आङ्गारी खेतीमा बडा जोड दिनु पर्यो। अब कसले पालिदिने गाई भन्दा त ऊ रासायनिक मल ल्यायो, नभए चाहिँ अन्य थोक गर्यो, हल्ला खल्ला मचायो। भारतले अमेरिकाले राजधानी निकालिदिएको छ, त्यो ल्याएर हामी खेतमा छरिदिन्छौँ। तर त्यो माटोको अवस्था त कस्तो? एउटा उदाहरण दिन्छु। यो सुदूरपश्चिमको इटाली र कञ्चनपुरको माटोको मात्र एनालाइसिस गरेको। अराउन्ड तपाईँको 80% माटोमा प्राङ्गारिक पदार्थ। अब तपाईँले रासायनिक मल हालेर के गर्नु? रासायनिक मल भनेको त एउटा सेलाइन वाटर जस्तो माटो त हो, जसको त्यो माटोले पचाउनै सक्दैन रासायनिक पदार्थ भनेपछि के गर्ने? त माटोको दिगो विकास गर्नको लागि, माटोमा लाभदायक जीवाणुहरू, गडेउला लगायतका कीटाणुहरूको वृद्धि विकास गर्नका लागि माटोलाई प्राङ्गारिकमय बनाउनु पर्छ। प्राङ्गारिकमय बनाएपछि बाली बिरुवा स्वस्थ तरिकाले बढ्छ, पानी कम खर्च हुन्छ। बचाउनु भनेको पैसा बचत हुनु हो, रोग किराको प्रभाव कम हुन्छ। तपाईँलाई म भन्छु, तपाईँले चान्स गर्यो भने एउटा यहाँ यो धनगढीको जाईमा जानु होला। त्यहाँ एउटा किसान छ, उसको तरकारी खानु होला, अनि हाट बजार खानु होला, लौकी खानु होला। तपाईँलाई अनुभव भइहाल्छ। हो, त्यो चिज मेहनत गर्नुपर्छ। हामीसँग विषादी छैन, यो चाहिँ रासायनिक अल्टरनेट हामीसँग छैन, यो जैविक हो। हामीले त्यतातिर जोड दिने हो, चास गराउने, माटो बलियो बनाउने। त छु भने मलाई सामान्य रुगा खोकी तपाईँका यस्ता कोरोनाले केही पनि असर पार्न सक्दैन क्या। यदि छैन भने मनोविज्ञानै कमजोर छ, शारीरिक अवस्था कमजोर छ, त्याग गर्ने। त्यस्तै हो बालीको।
कृषि विकास निर्देशनालय दिपाइलका प्रमुख यज्ञराज जोशीसँग मैले संवाद गरिराखेको छु। किसानका कुराहरू, कृषिका कुराहरू, कृषि उत्पादनका कुराहरू गरिराखेको छु। र यहाँनिर सरले चाहिँ नि अहिले भर्खरै रासायनिक मलको प्रसङ्गमा रासायनिक मलको प्रयोगले मात्रै उत्पादन राम्रो हुँदैन र माटोको दिगो विकासलाई यसले अवरुद्ध गर्छ भनेर चाहिँ भन्नुभएको छ। तर अहिले किसानहरूले चाहिँ अब गहुँ लगाउने समय आयो अथवा धान रोप्ने समय आयो भने रासायनिक मल नै पाएनौँ, युरिया डिएपीहरू नै पाएनौँ भनेर चाहिँ गुनासो गर्ने क्रम निकै नै धेरै हुन्छ। अब त्यतातर्फ यसलाई चाहिँ निरुत्साहन गर्ने, घरमा उत्पादन हुने गोबर मल, प्राङ्गारिक मलहरूलाई प्रवर्धन गर्ने किसिमका योजनाहरू सरकारसँग नभएर हो अथवा किसानले सजिलोको लागि रासायनिक मल खरिद गर्ने र एक दिन गएर हालिदिने, त्यसले अर्को पटक खेतमा बाली भित्र्याउन जाँदाखेरि पनि यसले त समग्र कृषि उत्पादनमा पनि असर गरे होला, पर्यावरण वातावरणमा मानव स्वास्थ्य सबैसँग जोडिएको छ नि त यो कुराहरू। 100% छ के, यो स्योर एन्ड सर्टेन हो तपाईँले भनेको कुराहरू। अब कसले कहाँ बिगार्यो भन्ने कुरा त्यो मन्थन गरेर तपाईँले खोजी तलासी गरेर थाहा भइहाल्छ। नम्बर 1। अब पोलिसी मेकरहरू हामीले बनाउने हो, हामीले जानेको जति हाम्रो दिमागमा अड्छ, हामीले देखेका छौँ, शुद्ध आत्माले यदि गर्ने हो भनेपछि त्यो कुरा यहाँ कसले एक्सनमा ल्याउने, यहाँ कहाँ कसले गर्छ, कसरी प्लानिङ हुन्छ, तपाईँलाई थाहा छ यो कुराहरू। त्यो कुराहरू के हो भन्दाखेरिमा हिजो रासायनिक मल प्रयोग गर भने पनि हामीले नै हो। फेरि म तपाईँलाई छोबाका साथ हुन्छु, मैले नै भने हो। म सुदूरपश्चिममा जब मेरो ट्रान्सफर भएर म आउँथेँ, यति मात्रामा रासायनिक मल हाल्नुहोस्, फलाना रोग किराला अनि यो विषादी प्रयोग गर्नुहोस् भनेर हामी उनीहरूलाई रेकमेन्डेड डोज दिन्छौँ। हुँदा हुँदा समयले कोल्टो फेर्यो, त्यसका प्रभावहरू देखिए विभिन्न विज्ञानका प्रयोगशालामा र म्याचुरिटी पनि बढ्यो होला, देश विदेशको अनुभवले पनि जतायो होला, मानव स्वास्थ्यले पनि बतायो होला। यी सबैले बताउँदाखेरि यो त हामी गलत रहेछौँ, हामीले क्षणिक उत्पादन बढाउनका लागि हाम्रा जनताको स्वास्थ्यलाई नराम्रो प्रभाव पार्नका लागि हामीलाई ज्ञान नभएको भन्ने विश्व जगतबाट आइसकेपछि हामी पनि यतातिर दौडेकै हो। अब कुरा के हो भन्दाखेरिमा रासायनिक मल किसानले माग्छ, तपाईँले अहिले भन्नुभयो गाउँमाले हो। अब एउटा कुनै व्यक्तिले कुनै चिज खान्छ पिउँछ भने त्यसलाई त्यो दिन खाउन पिउने नै तुरन्तै बन्द गरिदिनु, उसमा त्यसको असर पर्छ। त्यसलाई स्लो डाउन साइजमा ल्याउनु पर्छ। त्यस्तै प्रकारले हाम्रो माटोमा प्राङ्गारिक पदार्थ थियो। मलाई याद छ, म जब बच्चा थिएँ 100-200 गाई बस्तुहरू पाल्थ्यो हाम्रो कम्युनिटीमा। मेरो कम्युनिटी धेरै टाढाको पनि छैन, मेरो महेन्द्रनगरको बिल्कुल सेन्टरकै छेउमा छ भने यो गाउँमा त कति थियो। अब त्यो सबै हराउँदै गयो, आधुनिकीकरण हुँदै गयो। अब यी नेपालको चामल पनि नखाने भयौँ हामीहरू, विदेशको चामल चाहियो हामीलाई, सारा थोक विदेशको चाहियो। यो छ के मानसिकता गडबड छ। अब यो सबै मानसिकता सुधार्ने कुराहरू हो। अब कसरी सुधार्ने त कृषि भन्दाखेरिमा कृषिका प्रोजेक्टहरू पनि त्यसरी लागू गर्नु पर्यो के। कसले गरिरहेको छ कृषिका प्रोजेक्टहरू लागू? हामीले बनाएका प्रोजेक्टहरू कसरी काटिन्छ? किन त्यो चाहिने? त्यसमा फेरबदल हुन्छ या हामी असक्षम छौँ भनेर घोषणा गर्नु पर्यो, सम्बन्धीले बनाएर दिनु पर्यो, अनि हामीलाई दिएन, हामी त एक्सनमा ल्याइदिन, इच्छा लाग्छ ल्याउँछ, नभए छोडिदिनु। यी सबै कुराहरू के हुन् भन्दाखेरिमा यो जिम्मेवारी पनि सम्बन्धित विज्ञ। अब मैले पुलको नक्सा बनाएर हुन्छ, मलाई पुलको डिजाइन गर्न आउँछ, मैले 4 कुरा पुलको बारेमा थाहा पाएँ भनिदिने, त्यसको स्ट्रेन्थ कति हो, फलानु के हो, चिलानु के हो, त्यो त होला नि। त्यसो यसर्थ कुरा के हो भन्दाखेरिमा कृषिको विकास गर्नको लागि प्राङ्गारिक मलमा विशेष जोड दिने हो भने 3 वर्ष लाग्छ। 3 वर्षपछि चमत्कारिक प्रभाव पर्छ। तपाईँले एउटा हेर्नु होला, पहाडमा हुर्केको बच्चालाई यदि न्युट्रिसन पुगेको छ, उसले चाउमिन मोमो थुक्पा सुक्पा खान पाएको छैन भने उसको चेहरामा एउटा चमक आउँछ। र तपाईँ हामी जस्ता धनगढीमा बसेर बिहान उठेदेखि अब यस्तै रेडिमेड फुडहरू खाने भने हाम्रो शरीरले काम गर्दैन। त्यस्तै त्यो माटोमा अब किसानले रासायनिक मल माग्छ, अब उसको माटोमा त प्राङ्गारिक मल छैन नि। अब त्यो बिरुवालाई बाँच्नका लागि, ठड्याउनको लागि पनि
र केही हदसम्म तान्नको लागि रासायनिक मल चाहियो। रासायनिक मल कति हाल्ने त? त्यो रासायनिक मल हाल्नुभन्दा अगाडि प्राङ्गारिक मल हाल्नुपर्छ। यसर्थ एग्रिकल्चर जोनहरू छुट्याइनुपर्छ। कृषि कहाँ गर्ने, कस्तो कृषि गर्ने, मेरो प्रदेशमा कति टन चामल चाहिएको छ, कति टन गहुँ चाहिएको छ, कति टन मसुरो चाहिएको छ, त्यसको डिटरमाइन गर्ने। त्यहाँ बस्ती नबसाउने, त्यहाँ ठुला ठुला एग्रो फर्महरू स्थापित गर्ने, गर्नेलाई जग्गा उपलब्ध गराउने, प्राङ्गारिक मलहरूको सानोतिनो सामान्य पैसामा फ्याक्ट्रीहरू स्थापित हुन्छ त्यो गर्ने, त्यसमा बढावा दिने। सरकारले पनि घर घरमा प्राङ्गारिक बनाउने कि किसान जो भन्ने छ उसको प्राङ्गारिक बनाउने। एकचोटि हामीले यो अभियान चाल्यौँ, करिब मलाई लाग्छ 60-70 फ्यामिलीमा गयो बढीवाला मल बनाउने। एकदम सो सिम्पल छ। मान्छे अहिले लालायित छ त्यो मलदेखि, हो त्यसमा जोड दिनुपर्छ। अब यहाँ बेग्लै बेग्लै कुराहरू छन्। समग्रमा के भने किसानले त माग्छ, अब त्यो खाइराखेको बानी माटोले अब रासायनिक मल नपायो भने त बिरुवा पनि कम हुर्केला नि त। हो त्यसलाई मार्नको लागि या रासायनिक मलको मात्रा घटाउनका लागि हामीले प्राङ्गारिक मलमा अलिकति जोड दिनुपर्छ। घर घरमै बनाउन लगाउनुपर्छ। कृषिमा बजेट छुट्याउने निकायहरू स्थानीय छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। आफ्नो प्रदेशको हावापानी माटो र चाहना के हो, के देखिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरालाई मध्यनजर राखेर प्राङ्गारिक खेतीमा जोड दियो भने यो बुढीतोलादेखि माथिको जमिनहरूमा हामीले काया पलट गर्न सक्छौँ। किनभने अहिले तपाईँको यो धनगढीबाट दिल्ली पनि धेरै नजिक छ, लखनऊ पनि नजिक छ। त्यहाँ ठुला ठुला उपभोक्ताहरू छन्, त्यहाँ ठुला ठुला मन्डीहरू छन् जहाँ मान्छे हराउँछ, ट्रकै हराउँछन्। त्यस्तासँग हामीले नेगोसिएसन गर्न सक्नुपर्छ। त्यसका लागि हामीले अक्सिजन हामीले तरकारीहरू दिन सक्नुपर्छ। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि त्याग चाहिन्छ, तपस्या चाहिन्छ। गर्नेले राम्ररी गराउनुपर्छ, गराउने राम्ररी गराउनुपर्छ। यो सबै कुराहरूको मिल्यो भने, हाम्रा नीतिहरू मिल्यो भने, कानुनहरू अप्लाई भयो भने, नियमहरू लागू भयो भनेपछि मलाई लाग्छ कि हाम्रो कृषि अझै बिग्रिसकेको छैन। र मैले तपाईँलाई भन्छु, म 2 वर्ष अगाडि एउटा भारतको एउटा भ्रमणमा जाँदाखेरि मैले सुने, त्यहाँ एउटा प्रोफेसरले भन्थ्यो 1 लाख भन्दा बढी हेक्टर जमिनहरू उसको कुन यो पटना साइड हो कि बिहार साइडतिर बन्जर भएर गइसक्यो अरे। रासायनिक कारणले मात्र भन्छ उहाँहरूले। भने त्यो अनुभवलाई हामीले मान्नुपर्छ। हाम्रो पनि तपाईँको पानी नै पानी सोच्दैन माटोले। कतिपय माटोमा मैले त्यो देख्छु। त्यो देख्ने भनेको के भने प्राङ्गारिक पदार्थको माटोमा कमी छ। खालि तपाईँलाई त्यो भिटामिनको क्याप्सुलहरू खुवाएर बचाएको जस्तो त हो नि। बाँच्नु त बाँच्छ, तर क्याप्सुलबाट बाँच्यो, कतिसम्म बस्ने भन्ने कुरा आयो। यो जस्तो प्राङ्गारिक पदार्थको माटोमा कमी नहोस् भन्नको लागि सरकारले पनि रासायनिक मलमा अनुदान दिनुको सट्टा प्राङ्गारिक मल उसले घरमा कति उत्पादन गरेको छ सो आधारमा उसलाई अनुदान दिने व्यवस्था र प्राङ्गारिक खेती गरेर कति उत्पादन गर्यो त्यसबाट पनि उसलाई चाहिँ सब्सिडीहरू दिने अथवा बजारमा सहजीकरण गरिदिने अथवा ढुवानीमा उसको उत्पादनलाई चाहिँ अनुदान दिन सकिन्छ कि भनेर योजना ल्यायो भने त सुसुप्त अवस्थाबाटै पनि माथि उठ्न सकिने स्थिति त रहेछ नि त। प्रशस्त छ। मैले भने नि तपाईँको सुदूरपश्चिमको सामान आयो भने नि यो बुटोलदेखि काठमाडौँसम्मको उपभोक्तालाई खुवाउन चाहिँ हामी बाटो बन्नुपर्छ। हामीले माथिल्लो पहाडमा प्राङ्गारिक हानिदिने हो, पुरै सोच्ने नै होइन। अच्छा, अब समस्या जे आउला देखा जाए के नै हुनेवाला छ। के हामीले प्राङ्गारिक गरे होइन र हामीले जैविक खेती गरे होइन, हामीले ऋषिमुनि खेती गरे होइन, हाम्रा बाबुबाजेले गरे होइन, तपाईँकै बाबुबाजेले पनि गरे होला मलाई लाग्छ। कहाँ त्यहाँ युरिया बोकेर बैतडीमा हाल्यो होला र मेरो बाबुबाजेले कहाँ डडेलधुरा बोकेर हाल्यो र। कुरो के हो भन्दाखेरिमा अब हामी त छिटो चाहियो नि त हामीलाई प्याक्ड बोरामा 50 किलो 40 किलोको रासायनिक मल युरिया डिएपी हाल्न रमाइलो भयो कि त्यो त्यहाँ गोबर हाल पहिला, त्यसपछि त्यसमाथि गडौला छोडो, त्यसलाई गडौलाले खानु पर्यो, पकाउनु पर्यो, फिल्टर गर्नु पर्यो, हाल्ने कसले मेहनत गर्ने? कहाँ छ मेहनती हातहरू? त्यो मेहनती हातहरू हुनको लागि एउटा नियम कानुन चाहिन्छ। अनि किसानलाई हामी यतिमा किन्छौँ भन्नुपर्छ, त्यो किनेर त्यसलाई प्याकिङ गर्नुपर्छ। प्याकिङ गरेर त्यस्तो ढुवानीको साधनमा राखेर कुन मार्केटमा पठाउने हो? 400 किलोमिटर टाढाको मार्केटमा पठाउने कि 200 पठाउने कि 50 किलोमिटर, त्यो अनुसारको चाहिने त्यसलाई हार्भेस्टिङ गर्ने। हार्भेस्टिङ भनेको टिप्ने, प्याकिङ गर्ने गर्यो भने सरकारी ब्रान्ड लगाएर अनि बढ्छ। अनि जो तपाईँले भन्नुभयो अनुदान दिने, यस, प्राङ्गारिक उपज गर्नेलाई अनुदान दिन सक्नुपर्छ।
तिमी गर भने अब यसको बजारीकरण हेर्नु पर्यो। गर्न त गर्यो किसानले, अब बजार कहाँनिर हुने? अब यसको बजारको सिक्वेन्स मिलाउनु पर्छ। हामीभन्दा धनी प्रदेशहरू छन्, धनी सिटीहरू भएका किसान छन्। हामीले ल काठमाडौँको तपाईँको 5% उपभोक्तालाई मात्र खाउँ न, पोखराको 5%लाई खाउँ त, हाम्रो स्टार्टिङ हुन्छ। समग्र देशले सिक्छ, भारतै छ, हामीले ग्यारेन्टी दिनु पर्यो। यसको ग्यारेन्टी सिस्टम हुन्छ के? एउटा भारतले आफ्नो देशमा प्राङ्गारिक पदार्थ लिनु पर्यो भने उसले आफ्नो एउटा ग्यारेन्टी सिस्टम एउटा माग्छ, जापानले आफ्नो माग्छ, आफ्ना मुलुकका आफ्ना स्ट्यान्डर्डहरू हुन्छ। त्यो सिस्टमको डेभलप हामीले गर्न सक्यौँ भने मलाई लाग्छ कि एउटा सुरुवाती गर्ने, नभए हामी होल स्टेटलाई अर्ग्यानिक स्टेट घोषणा गर्न त्यति मुखले बोलेर हुँदैन। यसलाई फेरि त्यसको चाहिने आवश्यक इनपुटहरू पनि हामीसँग हुनुपर्छ। पहाडको एउटा दुईटालाई अथवा 10-20वटा भिडिसीलाई अथवा नगरपालिकालाई गर्ने, ल जाउँ न भन्ने, त्यो गरायो भने मलाई लाग्छ कि मेरो दिमागले के देखाउँछ तपाईँलाई सर्ट स्विट भन्छु मैले असम्भव देख्दैन। अर्ग्यानिकको एउटा ठुलो मार्केट हाम्रो प्रदेशले पाएको छ। यस्तो प्रदेश फेरि विरलै छ। यहाँ हामी पुरा माथि बाजुरादेखि दार्चुलादेखि लिएर तराईको यो 40-45 डिग्रीमा उत्पादन गर्ने फलफुल तरकारीहरू छ र तराईमा बिस्तारै घटाउनु पर्छ। यो मानसिकता त हो नि। अब तपाईँले, मैले चुरोट पिउँथे, अब मैले चुरोट घटाउनु पर्यो भने मैले एकै दिन त कहाँ घटाउँछ, बिस्तारै घटाउँछ। अथवा कसैले के गर्थ्यो भने त्यस्तै हो, यो रासायनिक मल बिस्तारै घटाउने। अब मेहनती हातहरू हुनु पर्यो, सही ठाउँमा सही चिजमा मात्र अनुदान दिनु पर्यो, आनी बानी कसैको बिग्रिनु भएन। यी सबै कुराहरू राख्यो भने सकिन्छ। यो रासायनिक मलको प्रयोगको स्थिति पहाडी जिल्लाको सन्दर्भमा त त्यो नगण्य जस्तै छ कि अहिले त्यहाँ पनि यसको प्रयोग चाहिँ विस्तार हुँदै गइराखेको छ? के पाउनुभएको छ यहाँहरूले? मैले के पाएको छु भन्दाखेरि पहाडी जिल्लाको सदरमुकाम क्षेत्रहरू जस्तै जहाँ यो रासायनिक मलका डिपोहरू छन् अथवा अलिअलि व्यावसायिकरण गर्ने भाइ बहिनीहरू जो पढेर गएका छन्, जेटिए पढेर गएका अथवा बाहिरबाट पढेर आएका, रासायनिक मल हाल्ने हो नहाल्ने होइन, त्यसको मात्रा हो। तपाईँले औषधि कति खान्छ? 5 mg को औषधि खान्छ। भात कति खान्छ? तपाईँले त 500 ग्राम खान्छ नि भात त। अब त्यो कुराहरू बुझ्ने हो। अनि त्यसरी चाहिँ नि उनीहरूको त्यो सिटी एरियामा छ। दूर दराजमा त मलाई लाग्छ कि कसैलाई त यो रासायनिक मल भने पनि थाहा छैन। म तपाईँलाई एउटा प्रत्यक्ष उदाहरण दिन्छु। मेरो मानस पटलमा छ, डोटीको काँडामाण्डो भन्ने एउटा गाउँमा म आजभन्दा 8 वर्ष अगाडि माघ 1 गतेको दिन गएको थिएँ। तत्कालीन सिडिओ थियो हाम्रो त्यहाँ डोटीको, प्रेमबहादुर खापुङ भन्ने। एउटा महिलाले, हामी त्यहाँ करिब 11 बजे पुगिसकेपछि हामी एउटा पसलमा चिया पिउन बस्यौँ र एउटा महिलाले एउटा पोलिथिनमा एउटा युरिया किन्यो त्यही चिया पसलबाट। अनि मैले सोधेँ के गर्ने हो भने त त्यहाँ छर्ने हो। अनि कति छर्ने, कति एरिया छ भने म हेरेँ, सामनेमा जग्गा थियो। उनले सबैले छर्छन्, मैले पनि छरे, अहिले उत्पादन बढ्छ भनेर। त्यो नलेज नभइकन अरूले देखेर सिकेको हो। त्यसर्थ धेरै थोरै छ, गर्दैन मान्छेले, रियालिटीमा गर्दैन कि उनीहरूले आफै पनि थाहा पाउँछ यो गरेर माटो बिग्रिन्छ भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्टले राम्रो काम गरिरहेछ हामीलाई। तर उसको माटोको वृद्धि विकास त हामीले गराउनु पर्यो नि त। माटोको तत्त्व बढाउनु पर्यो। माटोको तत्त्व बढाउनु, उसले जो किसानले मल हालेको छ त्यो मल फेरि पर्फेक्ट छैन के, त्यो स्याउला सोतर हो। उसको स्याउला सोतरलाई राम्रो प्राङ्गारिक मल बनाउन प्रविधिहरू दिनुपर्छ। हो, अघि कुरा आएको थियो स्थानीय सरकारको अथवा प्रदेश सरकारको दसँग हो। अब स्थानीयको लगाव के हुने भयो, नजिक हुने भयो नि। प्रोजेक्ट संघले ल्याओस् या प्रदेशले ल्याओस्, कहाँनिर हाल्ने त भन्दा स्थानीयमा हाल्ने, स्थानीयलाई दरो बनाउने त्यहाँनिर। तर जेटिए अफिसरहरू राख्ने, कृषि अधिकृत नै राख्ने, बल्कि चलाउने, पक्षपात रहित ढङ्गले उनीहरूको सरुवा बढुवा के हो त्यो गराउने गर्यो भने सकिन्छ। यो धेरै लामो भिजन छ कि हेर्नुहोस्, अहिले टप छ यी कुराहरू। त्यतातर्फ उन्मुख भएको जस्तो हाम्रो स्थानीय तहको सरकार प्रमुखहरू अथवा स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि तपाईँहरूको त साक्षात्कार हुन्छ, भेट हुन्छ होला। यो भिजन भएको चाहिँ छन् हाम्रा जनप्रतिनिधिहरू स्थानीय सरकारमा? कृषि कुनै छन्, कुनैलाई त्यो थाहा पनि हुँदैन। कुनै त कृषि पढेरै अध्यक्ष भएको पनि फेला पारे। अनि पहिला हाम्रै किसानहरू पनि छन्, मैले लौकी खेती गराएका किसानहरू पनि छन्, फेरि राम्रै जनप्रतिनिधि छन्, उपमेयरसम्मै पुगेका छन्। त्यस्ता धेरै पनि छन्।
अब कुरो के हो भने मान्छे एउटा के हुन्छ भने यो भुल हुन्छ के कृषि नै तपाईले सत्ता शक्ति पावर पद पैसा अथवा अन्य अन्य चिजहरू पायो भने तपाईले भुल्दै जान्छ तपाईले आफ्नो जरा भुल्छ के यो सबै मानवमा हुने एउटा यो गुण नै हो केही युग पुरुषहरू केही व्यक्तिहरू बाहेक म भुल्छु तपाईँ भुल्छ जनरली हामी साधारण मानिसहरू भुल्छौँ हो त मैले के भन्छु भने हाम्रा जति पनि सेमिनार गोष्ठी हुन्छ यो समग्र विश्वकै विकास कृषि विकास हो कृषिको विकास किन चाहियो भने मान्छेको विकासका लागि चाहियो हो के कृषि नभए हामी यदि कृषिमा किन यो घाँटी फुलाएर बोल्छौँ त खाना नभइकन त मान्छे बस्दैन नि भाइ कसैको प्राणीको अस्तित्वै छैन अब खाना कस्तो खाने त्यो खाना कस्तो खाने भन्ने कुरा जोडिएको छ के अमेरिकाको त्यो वाइडेलले पनि खाने त्यसले मकै खान्छ ब्रेड खाने भने मकै हो हाम्रो मकै पनि हुन्छ यहाँ हामीले पनि ब्रेड खान जानु पर्यो नेक्स्ट सबैले कृषि उपज खान्छ त्यो कृषि उपज स्वस्थ कृषि उपज हुनु पर्यो त्यो स्वस्थ कृषि उपज बनाउनका लागि सबै अनुभवहरू मान्छेका अध्ययन अनुसन्धानहरू युनिभर्सिटीका अध्ययन अनुसन्धानहरूले गर्ने हो अब जनप्रतिनिधि हुँदै नभए पनि छैनन् त्यस्ता राम्रा पनि छन् अब नराम्रा पनि होलान् हैन त के हो भन्दाखेरि त्यसलाई जति यहाँ म बोल्दैछु मैले बोल्न त क्या सजिलो छ मैले गरेर देखाउनु पर्यो नि मैले आफ्नो पदको मैले पालना गरेको छु कि छैन त्यो कुरा हो नि इम्पोर्टेन्ट हो त्यो पदमा गइसकेपछि कमसे कम सबै गर्न नसकिएला होला के बाध्यताहरू भने के हदसम्म गरेका पनि छन् गर्नुपर्छ कृषिलाई नै अगाडि बढाउनु पर्छ क्या र सुदूरपश्चिमको अन्तमा सर सुदूरपश्चिमको सन्दर्भमा हामी फलफुल तरकारीदेखि यो अन्नबाली उत्पादनमा आत्मनिर्भर हुने सम्भावना चाहिँ कतिको छ आत्मनिर्भर हैन मैले तपाईलाई भने नि यो आत्मनिर्भर हुने सम्भावना जति हामी एउटा एक पल श्वास लिन जति टाइम लाग्छ त्यति मात्र समय लाग्छ केवल चाहिन्छ इच्छा शक्ति मैले अझै पनि जानकारी गराउँछु त्यो इच्छा शक्ति कहाँनिर हुन्छ नि पदबाट बाहिर गइसकेपछि हुन्छ धेरैलाई उसले त्यो भुलेको हुन्छ सिस्टम ठिक छैन सिस्टमलाई परिवर्तन गर्ने हो यस्तो सिस्टमले विकास हुनै सक्दैन मेरो विकास तपाईको विकास भएर विकास हुँदैन समग्र मुलुकको विकास हुनुपर्छ देशको जनताको ठाउँको हुनुपर्छ तपाईमा ह्याप्पिनेस बढ्नुपर्छ तपाईमा खुसियाली बढ्नुपर्छ र त्यो चिजहरू भएको हुनाले सम्भावना छ यसको त कति राम्रो सम्भावना छ तपाईलाई यहाँबाट 16-17 किलोमिटर हिँडेर चाहिँ तपाईलाई पहाडी एरिया सुरु हुन्छ सुदूरपश्चिमको ओ कर्णालीको त्यो मोहनयालदेखि लिएर यो कञ्चनपुरको मलास भन्दा माथि चढ्यो भने 16-17 मिटरको रेन्जमा पहाडी एरिया सुरु हुन्छ त्यो पहाडी एरियामा अनमोल चिजहरू हुन्छ र त्यस्तै हामीसँग दुईटा ठुलो फाँट मधेसको छ यो मधेसको फाँटलाई कर्मिक रूपमा चाहिँ नै स्वस्थ कृषि उपज गरेर यहाँ हामीलाई जो हाम्रो नहुने धान चामल गहुँ पिठो मकै के हो हामीले खाने कार्बोहाइड्रेट जन्ने खाद्य पदार्थहरू यहाँ उत्पादन गर्ने टन्न लाएर हामी जम्मा कागजमा 28-29 लाख मान्छे देखिन्छौँ र हामीसँग जग्गा प्रशस्त छ हाम्रा यो सम्पूर्ण कृषिको जग्गाहरूको नापजोख गर्ने कति कृषि क्षेत्र छ कहाँ छ कुन कुलो बनाउने यहाँ एउटा समूहलाई 2 लाख रुपैयाँ 4 लाख रुपैयाँ दिएर कुलो भन्छ भने प्रोजेक्ट डिजाइन गर्नुपर्छ डीपीआर बनाउनुपर्छ डाङ डङ्की ल यहाँको पानी यसरी जान्छ यति वर्षसम्म यो पानी सुक्दैन यसको हेड ठिक छ टेरी ठिक छ भनेर जानुपर्छ हामीले अनि माथिल्लो पहाडमा तपाईले अक्सिजन च्याउ निकाल्छ ल भन्नुस् कस्तो राम्रो छ तपाईलाई यहाँ धेरै ठुलो कुलर र एसी चलाउनै पर्दैन अझ माथि जानुस् अझ अक्सिजन हुन्छ तपाईको आजभोलि केराउ गाजरहरू निस्किन्छ माथिल्लो पहाडमा गयो भने त त्यसको लागि के भने आफै मेहनत गर्नुपर्छ त मेहनत गर्ने अनि त्यो लगाउने कार्यक्रमलाई एकदमै स्वच्छ ढङ्गले स्वच्छ मस्तिष्कले लगाउने हो भने मलाई त लाग्छ कि बहुत कुछ सम्भावना छ होइन भने यो जग्गाको जुन यो भाइमा यो जग्गा बाँड्ने चलन छ नि यो पनि हटाउनु पर्छ यसको नि काम छैन किन यसले गर्दाखेरि खेतीपाती तपाईको हुनेवाला छैन अब तपाईले यो मिनी टिलर भन्ने हुन्छ एउटा यो 35-40 हजारको त्यो कहाँनिर चलाउनुहुन्छ मलाई त्यो पनि ठाउँ पाउने होइन कहाँनिर बस्ती बसाउने हो कहाँनिर कृषिको क्षेत्र बनाउने हो कहाँनिर उद्योगको क्षेत्र बनाउने अहिले गर्यो भने राम्रो हुन्छ क्षणिक दुःख होला
त्यसको भ्यालुएसन गरेर त्यो गर्ने हो भने हुन्छ, नभए त सबै मेरो दिमागले देखिँदैन आयातित नै खाने हो कि जस्तो लाग्छ भविष्यमा त। विचार पुर्याएन भने। हवस् सर, हामीलाई कुराकानी गर्न संवाद गर्नको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद। हस्, नमस्ते। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश कृषि विकास निर्देशनालयका निर्देशक यज्ञराज जोशी। यो संवादलाई यहाँहरूले दिनेश एफएम दिनेश खबरको फेसबुक पेजमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। लम्के एफएमबाट पनि यहाँहरूले सुन्नुभयो। हामीलाई सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।